भनेको हाम्रो एउटा संस्कृति हो, प्रकृतिपूजन संस्कृति। हाम्रा पुर्खाहरू, कुलहरू, वंशजहरूले परापूर्वकालदेखि मान्दै आएको एउटा पर्वमा मस्टा देवता अहिलेसम्म करिब 16 जति धामी र 11 पुजारीहरू भइरहेका छन् र आज पनि त्यही क्रमले यो पर्व भव्यताका साथमा हामी मनाइरहेका छौँ। यसको सँगसँगै हाम्रा श्रीपाली सुहेल थापा क्षेत्रीयहरूका केन्द्रीय तहका नेताहरू पनि आफ्नो कुल पूजाको लागि, यसको अध्ययन अनुसन्धानको लागि, यसको बारेमा बुझ्नको लागि, यसको पूजा आजाको लागि यहाँ आइपुग्नु। जुन चन्नी पूर्णिमा, बौद्ध पूर्णिमा छ पर्व छ, यो खास यो पर्व ठुलो रूपमा खस क्षेत्रीयहरूको महान पर्व हो। त्यस कारणले हाम्रा पुर्खाहरू, हाम्रा वंशजहरूले उहिलेदेखि, कालान्तरदेखि, सदियौँदेखि यो मष्टपूजन संस्कृति अँगाल्दै आइरहेका छन् र यो संस्कृतिलाई प्रकृति पूजन संस्कृतिको रूपमा मानिन्छ। प्रकृतिसँग सम्बन्ध वस्तुहरूको पूजाआजा गर्ने र ती वस्तुहरूले मानव जातिलाई गुण लगाउँछन् अथवा उनीहरूलाई आशीर्वाद दिन्छन् भन्ने एउटा विश्वास हामीमा रहेको छ। राउतकोटको सन्दर्भमा, दैलेख जिल्लाको सन्दर्भमा सबैभन्दा हाम्रो मस्टा, जाडे मस्टा, यो आदि मस्टाको रूपमा रहेको यो सबैभन्दा ठुलो देवता हुन् नि। यिनले अहिलेसम्म हाम्रा पूर्वजदेखि लिएर अहिलेसम्म यो जुन परम्परा कायम रहेको छ र अहिले केही अलिकति परिवर्तन हुँदै गइरहेको छ आधुनिकतातिर, तर आलीपालीहरू अथवा सेवा दिने लिने मान्छेहरू यो आधुनिकतातिर करिकरि गइरहेका छन्। पुराना कुराहरू अलि ओझेलमा पर्दै गइरहेको छ र आजभन्दा झन्डै 1200-1300 वर्ष पहिले यो राउतकोटमा आएको मस्टर, अब हाम्रा पूर्वज श्रीपाली सुहेल थापा क्षेत्री वशिष्ठ गुर्ती थापाहरूले हाम्रो पुर्खा झारकोट हुँदै राउतकोट आएको छ। अब यो श्रावण पूर्णिमा, जेठ पूर्णिमा र अनि मङ्सिर पूर्णिमा गरिब, यसको त मुख्य यहाँ यो झाडमा हुने बडा दसैँ, चैत्र दसैँ, देउरामा यसरी 5 पैठहरू पर्व यो उदै आइरहेको छ र यहाँ राउतकोट स्थित यो माटो, यो माट्य अथवा यो पृथ्वी, यो धरती, यो जमिनको अधिपति भएको हुनाले यो राजको राउतकोट क्षेत्रभित्र बस्ने सम्पूर्ण जातिपातिहरू यो दैलेख जिल्ला, राजकोटभन्दा पनि दैलेख जिल्ला भित्र बाहिर सुर्खेत, कालीकोट, अछाम, जाजरकोटदेखि मान्छेहरू पनि, बाहिर बाहिर रहने मान्छेहरू पनि यसको पूजाआजामा संलग्न हुनुभएको छ र यसको अलौकिक शक्ति, यसको चमत्कारीले गर्दा धेरै मानिसहरू यसप्रति विश्वास छ। 2-400 बढी बोका पर्छन्। हामीले बोकाहरू तिखा दाँद्दै, छिन्दै, नचाउँदै, हेर्दै र मानिसहरूलाई यहाँ रमाइलोपन पनि। परम्परा अत्यन्त गौरवपूर्ण छ र यो परापूर्वकालदेखि लगभग मेरो आफ्नो चाहिँ बुझाइमा 2-3 शताब्दीदेखि यो मस्टा देउता पुजिँदै आएको छ र राउतकोट गाविसका, साबिकको राउतकोट गाविसका अहिले भैरवी 1-2 सम्पूर्ण जनताहरू मस्टा देउताका पाली हुन् र यसलाई क्षेत्रपाल मस्टा पनि भनिन्छ र यो चाहिँ वर्षमा 2 एउटा चाहिँ वैशाख पूर्णिमा, अहिलेको यही पूर्णिमा, र अर्को एउटा मङ्सिरको पूर्णिमामा भव्य रूपमा यो देउता पूजा हुने गर्दछ र यो देउता पूजाको एउटा आफ्नै विशिष्ट महत्त्व छ, यसको परम्परा छ र यो प्रतिको आस्था अत्यन्त ठुलो छ र यो 2 मुख्य पूर्णिमामा देश विदेशमा रहेका धेरैभन्दा धेरै पालीहरू अनि छोरीचेलीहरू आफ्नो माइतेउता पुज्न भनेर यहाँ चाहिँ एकत्रित हुने गर्छन्। को बारेमा धेरै कुरा भनिसक्नु भएको छ, यसमा एउटा यो बोकाको बलि दिने बाहेकको अन्य बिचमा जनै पूर्णिमाको दिनमा विशेष गरेर त्यो दिनमा हामीले खालि दुधको मात्रै धार दिन्छौँ, त्यो दिनको पूजा पनि योभन्दा सानो चाहिँ होइन। मानिसहरूले के बुझिदिनु भएको छ भनेपछि यो अब अलिकति बलि दिने कुराहरूमा धेरै किसिमका मान्छेहरू जोडिएका हुन्छन्, पाठाहरूसँग अनि त्यो ध्वजा घन्टाहरूसँग धेरै किसिमको कुराहरू हुन्छ अनि बाटोघाटोका समस्याले पनि पुर्खाहरूले त्यो बनाएको हुनसक्छ, बर्सातमा पानीको कारणले पनि हामी यो जहाज देउताको जहाज यो पर्व र वैशाख पर्वमा ठुलो दिन्छौँ भनेपछि
राति हिजो बेलुकै बजार ल्याउँछौँ भने चाहिँ त्यस दिन साउन पूर्णिमाको दिनमै बिहान 8-9 बजीतिर मात्रै ल्याउँछौँ छोटो समयमा। अनि हाम्रो मष्टा देवताको पर्वमा हामी विशेष 2-3 यो परिवारले धामी पुजारीहरू लगायतको परिवारहरूले फेरि नौ खाने भन्ने हुन्छ, नौलो नुहाकी, यति बेला हामी मक्सिर वैशाखमा गहुँको नुहाकी चाख्छौँ, मक्सिरमा धानको नुहाकी चाख्छौँ र त्यो दुध चढाइन्छ तर त्यति बेला मुख्य खाद्यान्न बाली मकैको नुहाकी चाख्छौँ। अनि त्यो बाहेक चैते दसैँमा रातिमा एकपटक भोग खान्छ, सप्तमीको दिनमा जुन कालरात्रि भनिन्छ रातिमा एकपटक खान्छ र चैते दसैँको एउटा कालरात्रि सप्तमीको दिनमा एकपटक खान्छ, मेन मुख्य गरेर 5 पटक यसरी हामी यो मष्टा देवता। अब यो यस विषयमा त पुर्खाहरूसँग धेरै किसिमको कुरा मभन्दा धेरै थाहा हुन्छ, अझ त्योभन्दा पनि बढी यससँग जो मष्टाको मेन पुजारी हुनुहुन्छ जुन चाहिँ डुल्लु नगरपालिका वार्ड नम्बर 8 पूर्व वडाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ पनि धेरै जानकार हुनुहुन्छ, उहाँहरू पुरानो परिवार पुजारी परिवार हो र धामीहरू पनि भने विभिन्न किसिमका हुनुहुन्छ। यसको आस्था चाहिँ दैवी शक्ति यति ठुलो छ, अब जुन कि मान्छेले केही पनि होइन देउता म त्यस्तो देउताहरू मान्दैन भन्ने व्यक्तिहरूले पनि ओ माई गड भनेको त्यो गड भनेको त्यो र म देउता भनेको एउटै हो जस्तो लाग्छ मलाई। यहाँ यो क्षेत्रमा भएका यो भूमिमा रहेका सबै व्यक्तिहरू पूर्व मेची पश्चिम महाकाली जहाँ रहे पनि अथवा यतिकै विदेशबाट पनि यहाँ यो देउताको लागि यो अवसर पारेर आउने गर्नुहुन्छ, त्यति ठुलो आस्था छ, त्यति ठुलो मान्यता छ र त्यति ठुलो शक्ति पनि छ। यहाँले पछि हेर्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा जो कि वृद्ध एकदम 78-79 वर्षको वृद्ध धामी जो डालो भन्छौँ हामी त्यसले पनि आफैले हिँड्ने बेलामा लट्ठी टेकेर हिँड्नुपर्ने अथवा त्यो दम सामान्य दम ढुगाखोकीका कुराहरूले घाँटी घेरघेर गर्दै हिँड्नुपर्ने स्थितिमा पनि आजको दिनमा हामीले एउटा बोका भित्र दाँतले पनि कहीँ बोका काट्न सकिन्छ भन्ने किसिमको पनि कुरा हुन्छ, अब त्यो होइन, एकदमै दाँतले भित्र काट्ने हो, काटेर आफूले काटेको अन्तिम पाठालाई यहाँ बोकेर आधी घन्टा एक घन्टा भोक छेदन गरेर तपाईँहरूलाई प्रत्यक्ष फिल्डमा देखाइदिनुहुन्छ। अनि हजुरको त्यसको बिचमा 2-2.5 केजी 2-2.5 केजीको दरले 5 केजीको त फलामको घन्टाको जुत्ता लिएर नाच्नुहुन्छ फिल्डमा, त्यसपछि नै यो देउताको शक्ति के हो भन्ने कुरा प्रश्न भइहाल्छ। भनेको हाम्रो हिजा गुरुबाट आएको हो, 12 कोट हुँदै 12 कोटबाट 4 कोट हुँदै 4 कोट राउतबाट आएको, राउतबाट आइसके यो यो कोइल यो जग्गा कोइला ल्याङको जग्गा हो, यो ढाड छ यो कोइला ल्याङको जग्गा, त्यो जग्गा कब्जा गरेर आफ्नो कब्जामा लियो। अब यसको पत्याधितले गर्दा सबैले आफ्नो पाठा पहिला आफ्ना यसरी दिने गरिरहेका छन्, यहाँ करकार केही छैन, तिन वर्ष पनि छैन, आफ्नो इच्छा इच्छाले जो बुझ्यो तर अहिलेसम्म 10 लागिरहेकै छ, 10 लागि भएर खाइरहेको छ। कति थरीले पुज्नुहुन्छ यहाँ, कति थरीले पुज्नुहुन्छ यो राउतबाट पुरैले सार्की दामाई कामी परम्परा सबैले यो वर्ष पनि हो मात्रै होइन, तर अहिले त एक महत्त्वका पनि पुज्ने बनाएका छन्, मष्टा पूजा यो हाम्रो कुल देवता हो, आर्यहरूको मुख्य यो हाम्रो कुल पूजा हो, यसमा हाम्रो चाहिँ विगत लामो समयदेखि यस स्थानमा राउतपुर मष्टा देवता पूजा हुँदै आएको छ र यसमा लगभग हाम्रो प्रत्येक वर्षमा 2 पोइन्टमा चाहिँ ठुलो भव्य रूपमा चाहिँ देउता पूजा हुन्छ, त्यहाँ 10,000 मान्छेहरूको चाहिँ आगमन भएको हुन्छ, काठमाडौँदेखि लगायत विभिन्न छिमेकी जिल्लाहरूबाट पनि यहाँ यो मेलालाई हेर्न आउने चाहिँ पर्यटकहरू आउँछन् र यहाँ हामीले चाहिँ प्रत्येक चाहिँ उसलाई यहाँ आएका चाहिँ उनीहरूलाई पाहुनाहरूलाई यहाँ पूजा भएको चाहिँ उनीहरूलाई प्रसादीहरूलाई प्रत्येक चाहिँ उनीहरूलाई आएका चाहिँ अतिथिहरूलाई दिने गरेका छौँ र यहाँ हामीले पालीहरूले यहाँको जनताहरूले पुगेपछि आफूले खाने नभए उसलाई चाहिँ हाम्रो के भन्छ अतिथिहरूलाई चाहिँ हामीले सत्कार गर्ने गरिराखेका छौँ र यसको यो समग्र अहिले म भर्खर निर्वाचन भएदेखि यता पनि मैले अब यहाँ शौचालयको स्थापनादेखि चाहिँ नि सबै कुरा पानीको चाहिँ व्यवस्थापन लागिराखेका छ, यसको लागि चाहिँ सम्बन्धीका नपुराता विभागदेखि लिएर सबै निकायहरूमा चाहिँ प्रदेश सरकार सङ्घ सरकारहरूसँग पनि मैले यसको विषयमा यहाँको चाहिँ यो यहाँको यो देउताको विषयमा यो चाहिँ यो पर्यटकीय स्थल यो तपाईँको चाहिँ 1,000 बिघा जमिनहरू चाहिँ यसको नाममा चाहिँ यहाँको चाहिँ मष्टा देवताको नाममा छ र यसको चाहिँ हाम्रो यसको लागि व्यवस्थित गर्नका लागि मैले सम्बन्धी निकायसँग नेपाल सरकार पुरातात्विक विभाग पालिका सरकार र मैले आफूले गर्नुपर्ने वडाको तर्फबाट गर्नुपर्ने मैले आफ्नो चाहिँ उहरू गरिराखेका छु। अब धर्मशाला हामी योभन्दा चाहिँ अगाडि हाम्रो सर्वदलीय संयन्त्रमा हुँदै गर्दा हामीले सर्वदलीय संयन्त्रबाट छुट्याएर एउटा त्यहाँ नजिकै एउटा धर्मशाला पानी परेको बेलामा त्यहाँ बस्ने चाहिँ
बासको लागि पानी आगो गर्ने गर्ने बनाइरहेको छ। र यो हाम्रो यो पहिला हाम्रो यो यसको यो यो खानमा चाहिँ लगाएको माथि यो काठको चाहिँ उहरू छ, सालजापको काठ। हाम्रो चाहिँ अहमदाबादमा बस्ने भारतमा बस्ने चाहिँ हाम्रो चाहिँ कामदारहरूले आफूले कमाएको केही अंश चाहिँ बचाएर के मुष्टा देवता लागि भनेर छुट्याएको मध्य बाटो। यो लगभग 20-25 वर्ष अगाडि प्रेम थापा हाम्रो चाहिँ उसबाट पहलमा चाहिँ भएको र यसको विषयमा हामीले अब नेपाल माथिल्लो सरकारले केही गर्छ कि भन्ने आशले पनि हामीले केही गर्न सकेका छैनौँ। अब आगामी दिनहरूमा यसको चाहिँ यसको घेरबार अनि त्यसपछि त्यहाँ तलतिर तपाईँको त्यहाँ अलिकति वालहरू सिमेन्ट वालहरू लाउनु जरुरी देखिएको छु र यसको यो तत्काल रूपमा हामीले चाहिँ अब अन्य चाहिँ पाताहरू लगाउनु मिल्दैन। यसमा तपाईँको कि काँसको खाएको हुन्छ उसको पितलको पाताहरू लगाउनु मात्रै हामीले चाहिँ यो देउताले चाहिँ आधिकारिकता दिन सक्छ दिन्छ होइन। त्यो भावनाले हामीले त्यो तत्काल रूपमा चाहिँ अब यो आगामी यो बजेटबाट 80-81-82 बजेटबाट अब यसलाई चाहिँ के हेर्ने चाहिँ सोच बनाइराखेका छौँ।